साथीहरु नमस्ते अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई यतिखेर हेरिरहनु भएको छ लोकसेवा तयारी युट्युब च्यानल तपाईको माझमा यतिखेर उपस्थित भइसकेका छौं विभिन्न प्रस्तुतिको साथमा। आज पनि हामी उपस्थित भएका छौं नेपालको संविधानबाट आउन सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू तपाईको लागि लिएर उपस्थित भइसकेका छौं। सामान्य ज्ञान विभिन्न बैंकिङ लगायत विभिन्न क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपालको संविधानबाट खर्दार नायब सुब्बा अधिकृत बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकदमै महत्त्वपूर्ण रहनेछ। यस भिडियोलाई अन्त्यसाथ हेर्दै गर्नुहोला। हामीले भाग 1 देखि भाग 6 सम्म अघिल्लो भिडियोमा नै प्रस्तुत गरिसकेका छौं। उक्त भिडियोलाई तपाईहरुले हेर्न सक्नुहुनेछ। लिंक डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यो जानकारी गराउँदै आज पनि लाग्नेछु तपाईहरुलाई जानकारी गराउन भाग 7 देखि नेपालको संविधान। साथीहरु भाग 7 मा रहेको छ संघीय कार्यपालिकाको बारेमा रहेको छ। भाग 7 मा यसको बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। संघीय कार्यपालिका र धारा 74 मा रहेको छ शासकीय स्वरूप। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भन्ने कुरा रहेको छ। त्यसैगरी 75 मा रहेको छ धारा 75 मा कार्यकारिणी अधिकार। कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ भन्ने कुरा रहेको छ। त्यसैगरी रहेको छ धारा 76 मा मन्त्री परिषदको गठन निकै नै महत्त्वपूर्ण रहेको छ। धारा 76 कति धारामा मन्त्री परिषदको गठन बारे उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्छ। धारा 76 मा रहेको छ मन्त्री परिषदको गठन। यो कुरा पनि तपाईलाई जानकारी रहोस् र यो विषयमा पनि तपाईले जानकारी प्राप्त गरिसकेपछि अब हामी तपाईहरुलाई लैजाने छौं धारा 77 तिर। धारा 77 मा रहेको छ प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था कस्तो अवस्थामा रिक्त हुन सक्छ भन्ने कुरा रहेको छ। र मन्त्री प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहन सक्ने कुरा चाहिँ मन्त्री परिषदको गठनमा रहेको छ। यो कुरा तपाईले जान्नुपर्ने हुन्छ। र प्रधानमन्त्रीको रिक्त भएको मितिले चाहिँ 35 दिन भित्र चाहिँ बमोजिम चाहिँ नियुक्ति प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी धारा 78 मा रहेको छ संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने कुरा धारा 78 मा उल्लेख गरिएको छ। धारा 79 मा प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधाको बारेमा उल्लेख गरिएको छ। धारा 80 मा शपथको बारेमा उल्लेख गरिएको छ जहाँ चाहिँ शपथको कुराकानी गर्नुपर्दा प्रधानमन्त्री उपप्रधानमन्त्री मन्त्रीले चाहिँ राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुपर्ने छ भने राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष शपथ ग्रहण गर्नुपर्नेछ। त्यसैगरी धारा 81 मा रहेको छ राष्ट्रपतिलाई मन्त्री परिषदका निर्णय र संघीय संसदमा पेश गरिने विधेयकको बारेमा जानकारी दिनुपर्नेछ। धारा 82 मा रहेको छ नेपाल सरकारको कार्य सञ्चालनको सम्बन्धमा रहेको छ। यो भयो भाग 7 को बारेमा। भाग 8 मा रहेको छ संघीय व्यवस्थापिका। संघीय व्यवस्थापिकामा 83 मा रहेको छ संघीय व्यवस्थापिका जुन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनको व्यवस्था गरिएको छ। धारा 84 मा रहेको छ प्रतिनिधि सभाको गठन। प्रतिनिधि सभाको गठनमा 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षद्वारा हुनेछ भने 165 जना सदस्य र त्यसैगरी समानुपातिकमा हुने 110 जना सदस्य रहनेछन् समानुपातिक तर्फबाट। यो पनि निकै महत्त्वपूर्ण रहन्छ। समय समयमा सोधिरहेको प्रश्न पनि हो। र 18 वर्ष उमेर पुरा भएका नागरिकले मात्र मताधिकार गर्न पाउने व्यवस्था रहेको छ। र प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त रहेको खण्डमा चाहिँ जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोहीबाट नै पूर्ति गरिनेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। धारा 85 मा रहेको छ प्रतिनिधि सभाको कार्यकाल। प्रतिनिधि सभाको कार्यकालमा 5 वर्षको हुनेछ। 5 वर्षको प्रतिनिधि सभाको कार्यकाल रहेको छ। त्यसैगरी धारा 86 मा रहेको छ राष्ट्रिय सभाको गठन र सदस्यको पदावधि। राष्ट्रिय सभामा सदस्यहरू 59 सदस्य रहनेछ भने
यसमा चाहिँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुखको मण्डलद्वारा चाहिँ चुनिने कुरा रहेको छ। त्यसै गरी रहेको छ तपाईहरुलाई यसको जानकारी दिँदै सदस्यको लागि योग्यताको कुराकानी गर्नुपर्दा नेपालको नागरिक प्रतिनिधि सभाको लागि चाहिँ 25 वर्ष, राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर हुनुपर्छ। यसमा चाहिँ तपाईहरुले ख्याल गर्नु होला, यो झुकिन सक्नुहुनेछ। 25 वर्ष प्रतिनिधि सभा, राष्ट्रिय सभाको लागि 35 वर्षको उमेर पुरा भएको हुनुपर्छ। त्यसैगरी धारा 88 मा रहेको छ शपथ रहेको छ। धारा 89 मा रहेको छ स्थानको रिक्तता भन्ने रहेको छ। धारा 90 मा रहेको छ सदस्यको लागि अयोग्यता सम्बन्धी निर्णय रहेको छ। धारा 91 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख रहेको छ। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट चाहिँ सभामुख उपसभामुख छान्नुपर्ने हुन्छ, जसमा चाहिँ सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी हुनुपर्छ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि पनि हुनुपर्ने छ। यो संविधानमा नै व्यवस्था गरिएको छ। यसपछि तपाईहरुलाई धारा 92 मा लैजान चाहन्छु। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको बारेमा रहेको छ। राष्ट्रिय सभामा पनि अध्यक्ष र उपाध्यक्ष गरेर रहेका हुन्छन्। धारा 93 मा लैजान चाहन्छु। अधिवेशनको आह्वान र अन्त्यको कुरा रहेको छ। धारा 94 मा गणपूरकको संख्या, गणपूरकको संख्या भनेको 1/4 सदस्य उपस्थित हुनुपर्ने छ। 1/4 चाहिँ सदस्य हुनुपर्ने छ। तत्काल कायम भएको सदस्यको संख्याको 1/4। राष्ट्रपतिबाट सम्बोधन भनेर धारा 95 मा उल्लेख गरिएको छ। धारा 96 मा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने कुरा उल्लेख गरिएको छ। धारा 97 मा समितिको गठनको कुरा उल्लेख गरिएको छ। धारा 98 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन। धारा 99 मा मतदानको कुरा रहेको छ। धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। यो पनि विशेष महत्त्वपूर्ण रहेको छ तपाईहरु सम्पूर्णको लागि। प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने आवश्यकता रहन्छ। यसमा चाहिँ 30 दिनभित्र चाहिँ कुनै पनि सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ र नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। पहिलो 2 वर्ष र एकपटक असफल भयो भने 1 वर्षभित्र फेरि राख्न पाइने छैन भन्ने कुरा पनि संविधानमै उल्लेख गरिएको छ। 101 मा महाअभियोगको कुरा उल्लेख गरिएको छ। तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति, उपराष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछन् र पारित गर्नका लागि 2/3 बहुमतबाट पारित हुनुपर्नेछ। यो जानकारी तपाईहरुको लागि भयो। यसको लगात्तै नेपालको प्रधान न्यायाधीशलाई पनि, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू विरुद्ध महाअभियोग लाग्नेछ। को विरुद्ध महाअभियोग लाग्नेछ भन्ने कुरा पनि यो महत्त्वपूर्ण विषयवस्तु रहनेछ। धारा 102 मा रहेको छ अनधिकार उपस्थित भएमा मतदान गरेमा सजाय पनि रहेको छ। 103 मा रहेको छ विशेषाधिकार, 103 मा रहेको छ। त्यसैगरी रहेको छ धारा 104 मा रहेको छ कार्य सञ्चालन विधिको बारेमा रहेको छ। 104 मा 105 मा रहेको छ बहसमा बन्देज। त्यसैगरी धारा 106 मा रहेको छ संघीय संसदको महासचिव र सचिवको कुरा रहेको छ। धारा 107 मा रहेको छ संघीय संसदको सचिवालयको कुरा। धारा 108 मा पारिश्रमिकको कुरा रहेको छ। त्यसैगरी भाग 9 मा रहेको छ संघीय व्यवस्थापन कार्यविधिको बारेमा रहेको छ। 109 धारामा रहेको छ संघीय संसदको व्यवस्थापकीय अधिकार। त्यसैगरी 110 मा विधेयक प्रस्तुत गर्ने विधि। धारा 111 मा रहेको छ विधेयक पारित गर्ने विधि। त्यसैगरी रहेको छ धारा 112 मा रहेको छ विधेयक फिर्ता लिने विधि। धारा 112 विधेयक फिर्ता लिने। धारा 113 विधेयकमा प्रमाणीकरण। धारा 114 मा अध्यादेश रहेको छ। अध्यादेशको बारेमा तपाईहरुलाई थाहा छँदैछ होला।
सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक भएमा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गर्न सक्नेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ भने राष्ट्रपतिबाट जुनसुकै बहत पनि अध्यादेश खारेज हुन सक्नेछ र निष्क्रिय वा खारेज नभएमा कुनै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। भाग 10 मा रहेको छ सङ्घीय आर्थिक कार्यप्रणाली। धारा 115 मा रहेको छ कर लगाउन वा ऋण लिन पाइने। धारा 116 मा सङ्घीय सञ्चित कोष। धारा 117 मा रहेको छ सङ्घीय सञ्चित कोष वा सरकारी कोषबाट व्यय। अनि त्यसै गरी धारा 118 मा रहेको छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार। धारा 119 मा रहेको छ राजस्व र व्ययको अनुमान। धारा 120 मा रहेको छ विनियोजन ऐन। धारा 121 मा पूरक अनुमान। त्यसै गरी धारा 122 मा रहेको छ पेशकी खर्च। त्यसै गरी धारा 123 मा रहेको छ उधारो खर्च। धारा 124 मा रहेको छ सङ्घीय आकस्मिक कोष। धारा 125 मा रहेको छ आर्थिक कार्यविधि सम्बन्धी ऐन। ल साथीहरू, तपाईहरुलाई यो विषयवस्तु प्रस्तुत गर्दै धारा 125 सम्म तपाईहरुको लागि आज प्रस्तुत गरेँ। धारा 125 भाग 10 सम्म तपाईहरुको लागि प्रस्तुत गरेँ। भाग 7 देखि 10 सम्म तपाईहरुलाई प्रस्तुत गरेँ। धारा 125 सम्म रह्यो। यो पार्ट 2 भिडियो रहेको छ तपाईको लागि। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला। तपाईहरुलाई अघिल्लो भिडियोको बारेमा जानकारी दिनको लागि लिंक डिस्क्रिप्सनमा राखिदिएको छु र कुनै पनि जिज्ञासा रहेको छ भने कमेन्ट गर्नुहोला। कस्तो लाग्यो भिडियोलाई शेयर, लाइक र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला भन्दै आगे चाहन्छु। नमस्कार, तपाईको समय शुभ होस्।